नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईलाई एन्टर्कको फेरि पनि माइलेज रिभ्यू लिएर आएको छु। यो माइलेज रिभ्यू दिनको लागि चाहिँ मैले यात्रा गरिरहेको छु लङ, जुन कि रहेको छ करिब 190 किलोमिटर गोरुसिङको आसपासबाट यो यात्रा गरिरहेको छु सुरु, जुन कि इमिलिया भन्ने ठाउँ निरबाट। र यात्रा चाहिँ मेरो घरसम्मको हुनेछ, जुन कि कोहलपुर पार्वतीपुर, त्यहाँसम्मको डिस्टेन्स करिब 190 किलोमिटर जति छ। र मैले यसमा फुल ट्याङ्क गरिसकेको छु। तपाईलाई देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ घाँटीसम्म छ, फुल भइसकेको छ। र यसमा 5 लिटरको ट्याङ्क क्यापेसिटी रहेको छ, जसमा 5 लिटर अटाएको छ फ्युल। यसलाई अहिलेसम्म चलाएको हेरौँ भनेदेखि यसलाई मैले 42,000 कुदाइसकेको छु। 42,043 किलोमिटर कुदिसकेको छ यो स्कुटर। ट्रिप ए लाई मैले अहिले रिसेट गरेर 0 गरिदिन्छु। ट्रिप ए मा नै हाम्रो पुरा रिडिङ हुनेछ कति कभर गरे त 5 लिटर फ्युलले। यसमा बदलावको कुरा गर्दाखेरि चाहिँ यसमा मैले रिसेन्टली TVS ले सबै एन्टर्क स्कुटरहरुमा कार्बोरेटर भेरिएन्टमा त्यो एउटा पिन चेन्ज गरेको छ, जुन कि ठ्याक्कै कार्बोरेटरमा लाग्ने हुन्छ पिन। र पहिलाको पुरानो पिन हटाएर उनीहरूले नयाँ पिन अहिले सबैको स्कुटरहरुमा फ्रीमा इन्स्टल गरिदिएको छ। त्यो चेन्ज गरिसकेपछिको यो माइलेज टेस्ट हुन गइरहेको छ। समयको कुरा गर्नुहुन्छ भनेदेखि यो स्कुटरलाई मैले करिब 3 वर्ष जति हुन थाल्यो। 3 वर्ष लगभग भयो नै भनौँ। 3 वर्ष जति भयो यो स्कुटर किनेको। किलोमिटर त तपाईले देखिसक्नु भयो, 42,000 प्लस कुदाइसकेको छु। अब यात्रा हाम्रो सुरु हुन्छ 0 बाट छ। हेरौँ कहाँसम्म गएर बल्ल रिजर्भ आउँछ। यो TVS को एन्टर्क चाहिँ नर्मल भेरिएन्ट भन्दा एक स्टेप माथि डिस्क भेरिएन्ट हो, जुन कि कार्बोरेटर भेरिएन्ट। यो चाहिँ FI हैन। र यसको फ्युल ट्याङ्क पनि 5.8 लिटर नभएर मात्र 5 लिटरको रहेको छ। र तपाईले अहिलेसम्मको यो स्कुटरको कन्डिसन देख्न सक्नुहुन्छ। यस्तो भइसकेको छ 40,000 कुद्दासम्म। अहिलेसम्म यदि हामीले डिस्टेन्सको कुरा गरौँ भनेदेखि कति कभर गर्यौं भनेपछि तपाईले देख्न सक्नुहुन्छ 76 किलोमिटर 76 किलोमिटर हामीले कभर गरिसकेको छौं। र फ्युल बारको कुरा गर्दा चाहिँ एउटा डन्डा चाहिँ झरिसकेको छ। ठाउँको कुरा गरौँ भनेदेखि भर्खरै हामी लमै क्रस गरेर यो लमैदेखि अलिकति अगाडि जंगलनिर आएर चाहिँ हामी रेस्ट गरिरहेको छौँ। यो माइलेज टेस्टको दौरानमा हामीले स्पिडको कुरा गरौँ भनेदेखि एउटा इकोनोमी स्पिडलाई चाहिँ मेन्टेन गरेर हिँडिरहेको छौँ। 50 देखि 60 को बीचमा हामीले कुदाइरहेको छौँ। अहिले हामीले 144 144 किलोमिटर कभर गरिसकेको छौँ, जसमा हाम्रो फ्युल बारको कुरा गर्दाखेरि चाहिँ 3टा डन्डा झरिसकेको छ। मात्र 3टा डन्डा मात्र बाँकी छ। र समय अहिले ट्याक्कै 5 बज्न लागिरहेको छ। ठाउँको कुरा गर्दाखेरि चाहिँ यो अगाइया अनि यो चाहिँ यता छेउमा चाहिँ यो मसान घाट। म आफ्नो डेस्टिनेसनमा पुगिसकेको छु। र डेस्टिनेसनमा पुग्दाखेरि भर्खरै ट्रिप एफ स्टार्ट भइसकेको छ 1.3। र मेरो टोटल जर्नी भएको छ 193। अब 1.3 भनेपछि 91 नै मान्दिम। 191 191 किलोमिटर कुदिसकेको छ। रिजर्भमा आइसकेको छ। यो कोल्टे परेको हुनाले चाहिँ अहिले यहाँ 2टा डन्डा देखाइरहेको छ, नत्र भने अघि नै ब्लिङ्क गरिरहेको थियो। अहिलेसम्मको हिसाबलाई यदि क्याल्कुलेट गरेर हेरौँ भनेदेखि यसले माइलेज चाहिँ 47 प्लस दिएको छ। किनकि रिजर्भमा आइसक्दाखेरि चाहिँ 1.2 लिटर चाहिँ तपाईँको रिजर्भ ट्याङ्कमा बसेको हुन्छ। 1.2 बसिसकेपछि 200 ml लाई छाड्दिउँ। 1 लिटरले नै यदि मानौँ भने पनि त्यसमा 4 लिटर तेल हामीले युज गरेको छौँ। र 1 लिटर तेल अझै पनि यसमा बाँकी छ, किनकि भर्खरै रिजर्भमा आएको छ। र 1 लिटर बाँकी रहँदाखेरि 4 लिटर पेट्रोलले चाहिँ हामीले 191 किलोमिटर हिँड्यौँ, जुन कि क्याल्कुलेट गरेर हेर्दाखेरि चाहिँ 47.9 47 नै मान्दिउँ। 47 किलोमिटर चाहिँ यसले माइलेज दिएको छ पर लिटर। 47 प्लस